आकाश गंगाको अवतरण, हिमाली जलधाराको आकर्षण, जनदैलामा ज्ञानधाराको प्रसारण। कार्यक्रम त्रिवेणी, अन्वेषणका शिखरहरू, खोजका गल्छीहरू र यात्राका पाइलाहरू। कार्यक्रम त्रिवेणी। मेरा इनार न त सत्तल पाटिकै छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्, त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मक नबस्नु नराखी कीर्ति। आदिकवि भानुभक्त आचार्य। नमस्कार। संस्कार, परिष्कार र सुधारका शब्द बोलिने प्रस्तुति कार्यक्रम त्रिवेणीमा हामी सारा श्रोतालाई हार्दिक स्वागत गर्दछौँ। आजको प्रस्तुतिमा हामी विकासे बोली र विकासका लहरबारे केही शब्द बहारको वन देखाउनेछौँ। विकास जगतमा दुई थरीका शब्दको बढी चर्चा हुने गर्छ। सबैले प्रयोग गर्ने असाध्यै सुलभ शब्दको चर्चा हुने गर्छ, प्रचुर मात्रामा प्रचलित शब्दको पनि चर्चा हुने गर्छ र अति कम प्रचलित दुर्लभ प्राय शब्दको पनि खोजी र लेखनमा कोही लालायित हुने गर्छन्। त्यस्ता शब्द चलाए साहित्यिक होइन्छ, पढे लेखेको ठहरिन्छ, विद्वानमा दरिन्छ, गनिन्छ। सामान्य जगतमा नसलबलाउने शब्द लेखेर बोलेर दुनियाँले दुई पढेको देखाउन पनि दुर्लभ शब्दको खेलो गरेको पाइन्छ। अति खेलेको शब्द पनि सबैको मुखमा झुन्डिएको हुन्छ। जसले पनि भन्छ, जहाँ पनि भन्छ, जसरी पनि गाँसेर भन्छ, यस्तो अति आउने, जता पनि सजाउन मिल्ने शब्द हो विकास। आज विकास शब्द कसले बोल्दैन, कसले लेख्दैन, यो जुन शब्दसँग पनि मिलेर आउने, जोडिएर बस्ने, जोसँग पनि टाँसिने, जहाँ पनि मिसिने, सत्ता पक्षकोले पनि यही शब्दमा जोड दिएको छ, विपक्षीको पनि यही शब्दको माग छ। विश्वमा आज सर्वाधिक सुनिएको शब्द हो विकास, डेभलपमेन्ट। सर्वाधिक लेखिएको शब्द हो विकास। भाषण गर विकास, विरोध गर विकास, विद्यालयमा पढाऊ विकास, कविता, कथा, निबन्ध लेख्न लगाऊ विकास, आनी बानीमा विकास, खेतीपातीमा विकास, निर्माण गठन संगठनमा विकास, विघटनमा पनि विकास, विनाशको मनसाय पनि विकास। आज विकास नगर्ने को छ र, विकास विरोधी को छ र? लेखेकै देखिन्छ आर्थिक विकास, राष्ट्रिय विकास, अन्तर्राष्ट्रिय विकास, विकास बोर्ड, पर्यटन विकास, कृषि विकास, सडक विकास, वन विकास, नहर विकास, शहर विकास, विद्युत विकास, मकै विकास, कोदो विकास, उवा विकास, कीट विकास, गिटी विकास, गाउँै विकास, ठाउँै विकास, जल विकास, थल विकास, आकाश विकास, बाल विकास, वृद्ध विकास, महिला विकास। धन्य किन हो कुन्नी पुरुष विकास लेखिएको देखिएको छैन। पुरुष पूर्णै भएर हो वा विकसितै भएर हो, पुरुष विकास प्रतिष्ठान खुलेको छैन, लेखिएको छैन, देखिएको छैन। विकासलाई अलि खुलाउन, फुलाउन र यसको अर्थमा अरूलाई भुलाउन पर्यो भने विकासका वंशज शब्द पनि बोलेको सुनिन्छ। उन्नति, प्रगति, समुन्नति, उत्थान, उकास, उठान, उदय, स्तरीय, वृद्धि, समृद्धि, उठाउने, बढाउने, थप्ने, थुपार्ने, भकारी भर्ने, चुल्याउने, उचाल्ने, टनाटन पार्ने, भरपूर तुल्याउने, सर्वाङ्गीण सजाउने, सम्पूर्ण र सम्पुष्ट तुल्याउने, चौतर्फी विकास गर्ने गर्दा गर्दै कतिले विकासलाई क्रान्ति समेत भनेका छन्। आर्थिक विकास भनेर थाकेकाहरूले अलि पर पुगेर अलि धेरै उफारेर आर्थिक क्रान्ति भन्न थालेका छन्। सामाजिक क्रान्ति, सुधार गरेर फेरेर विकास गरेर अब भएन, क्रान्ति नै छेड्नुपर्छ, काया पलट गर्नुपर्छ। यो पनि विकासकै फुर्कामा गाँसिएको फुदा हो, विकसित हो अथवा मकै फुटेर उठेको फूल हो। आजका क्रान्तिकारी संगठनका सदस्य विकास भन्दा क्रान्ति भनेर कुर्लन मजा मान्छन्। विगतका विकास शब्द लेखिएका ठाउँमा क्रान्ति थपिदिएपछि, आमूल परिवर्तन भइदिएपछि लजा देशको उकास भो, मुलुक उकालोमा लागिगो। नेताले यो पनि विकास गर्ने, ऊ पनि विकास गर्ने, त्यसमा क्रान्ति नै गर्ने भनेर योजनाका त्यान्द्राहरू तन्काइरहेका हुन्छन्। विकासका बयान सुनाउँछन्, राष्ट्रिय नीति तथा कार्यक्रम सुनाउँछन्, बजेट भाषण फर्माउँछन्, रातो किताबमा दर्ता गर्छन्, राष्ट्रिय योजनामा पार्छन्, एक वार्षिक, दुई वार्षिक, पञ्चवार्षिक योजना सुनाउँछन्। विकासै गर्ने, बाटो खन्ने, पानी पुर्याउने, बिजुली बाल्ने, विदेशी तान्ने भनेर ताल तालका तरकिब भट्याउँछन्, सुनाउँछन्। लौ अब देश विकास हुने भो, मन्त्रीले डाँडा काँडा हरा भरा बनाउने भए भनेर नामै मनसाएर
भन्ने पनि गर्छन्। खप्तडमा खेती गर्ने, खत्याडमा धान रोप्ने, ढोरपाटनमा ढुङ्गा बट्याउने, पोखरामा पोखरी बचाउने, काठमाडौँमा खोला खोकल्ने सफा गर्ने, दोलखामा तामाकोसी तर्काउने, सुनकोसीमा बाँध मर्काउने, पाँचखालमा पानी दर्काउने, मेचीमा माटो बचाउने, कञ्चनजङ्घामा बाटो पुर्याउने, तरहरामा आँप फलाउने, परवानीपुरमा धानको भण्डारी गाउँ बनाउने, चितवनमा तोरी झुलाउने, राजापुरमा मोती फलाउने, कैलाली कञ्चनपुरमा फुलै फुल डम्काउने, राज्यले रमिता देखायो, दुनियाँ हँसायो, हुने हो कि झैँ पो बनायो। जनता पनि आयो विकास अब भनेर उत्साहित भए। आफूले आन्दोलन गरेपछि गाउँलाई नै गाउँ विकास समिति भनिदियो। अब गाउँै विकास भयो। कहाँको ग्राम पञ्चायत, गाउँ पञ्चायत, कहाँको गाउँ विकास समिति। आधा विकास आफै आइसक्यो, भइसक्यो। गाउँ विकास बनेपछि नगर विकास, जिल्ला विकास, क्षेत्र विकास, राष्ट्र विकास। ल विकासले त देशै ढाकिसक्यो नि, आयो विकास उर्लेर भनेर जनता मक्ख भए। विकास अब माथि माथि चुलिँदै गयो, भरिँदै गयो। विकास त देशको सिरैसम्म पो सजिन थाल्यो। राष्ट्रिय विकास अभियान अनुहारमै आयो, तर मात्र शब्दमा बोल्दा विकास सुनिन्छ, तर छाम्दा चिसो भुइँछ। अँध्यारो ओडार, अज्ञानताको बादल, अपमानको खाडल विदेशीले आज हाम्रा मान्छे गन्दैनन्। यो देश बुझ्न यहाँ महिनौं बसेका पुर्खाका चिनिया सन्तान आज देशमा 3 घण्टा बस्न मन पराउँदैनन्। विदेशी प्रमा आउँदैनन्। बेला बेलामा बरु उतै बोलाएर अराउँछन्, खटाउँछन्। सामान्य कर्मचारी यता पठाउँछन्, उच्च पदस्थलाई यहाँ आएर सरसर्ती भित्र पसेर भेट्छन्, फटाफट पसेर फुर्ती देखाउँछन्। यो राष्ट्रिय विकास हो वा होइन विज्ञहरू बताउलान्, तर नेपाली जनता भने विकासको बाटो हेरिरहेका छन्। नेपाली माटोमै आधारित विकास पो खोजिरहेछन्। यहाँ थरीथरीका खनिजयुक्त माटो भेटिन्छ। अनेक प्रकारका खेती सम्भव छ। गाउँका वृक्ष वनस्पति, छहरा पहरा, खोल्सा, थुम्का, ठुला शिला, ओडार, इतिहास, पुराना भवन आदिमा जनता विकासको अवसर देख्छ अनि उत्थानको आशा गर्छ। यहाँ बुढो रुख छ। हाम्रो गाउँमा नागको पुरानो थान छ। कस्तो घना वन छ। यहाँ पर्यटनको सम्भावना थियो, तर राज्यले हेर्दै हेरेन, उनीहरू भनिरहन्छन्। अग्लो झरना, चिच्याउँदा आवाज फर्काउने, शान्त पहरो, विशाल भीर। खोल्सामा निर्मल जल छ। भीमसेनले ठेलो फालेको पुरानो ढुङ्गो छ। ठुला तपस्वीले तपस्या गरेको गुफा छ। उहिले भुरे टाकुरे राजाले बनाएको दरबारको पर्खाल छ। खानी खनेको खानी डाँडा छ। पुर्खाले खनेको प्राचीन कुलो छ। उन्नतिका लागि अनेक अवसरहरू छन्। पर्यटन विकास हुन सक्छ। धार्मिक केन्द्र बन्न सक्छ। खोलाको पानीबाट बिजुली बाल्न सकिन्छ। अनेक वनस्पतिको बगैँचा बनाउन सकिन्छ, तर राज्यले हेरेन, देखेन, हाम्रो माग सुनेन, सम्बोधन गरेन भनेर जनता विकासका लागि आवाज मात्र उठाइरहेछन्। आफूले हात उठाएर काम गर्न सकेका छैनन्। अर्कातिर आवश्यकताको माग पनि विकास नै हो, आकांक्षा पनि विकास नै हो। डरलाग्दो खोलामा जङ्घार तर्नु छ। डुङ्गा तार्ने माझी हराए। सरकारले पुल हालिदिँदैन। जनता जोखिममा यात्रा गर्न बाध्य छ। तल निलङ्कार नदी छ। माथि लहरामा झुन्डेर तुर्लुङ्ग परेर खतरामा ज्यान झुन्डाएर वारीपारी गर्नु छ। भिरको बाटोमा बार छैन, तार छैन। खोलाले भूमि कटान गर्दैछ। वर्षामा बाढी आउला, बस्ती बगाउला, वित्यास पार्ला। तटबन्ध चाहियो, खोला फर्काउने छेकबार चाहियो, नदी उकास चाहियो, विकास चाहियो। विकासका यस्ता अनेक आवश्यकता छन्। बाटो बलियो बनाउनु छ। वनबाट हात्ती गैंडा आएर घर भत्काउला, जनताको निद हराउला। तारबार चाहियो। सीमा पारबाट अपराधी आउलान्, सुरक्षा चौकी चाहियो। वन विनाश गर्ने तस्कर वनमा पसेका छन्, तिनलाई तर्साउनु पर्यो, भगाउनु पर्यो। चुरे खन्ने र बालुवा बेच्ने व्यापारीले वातावरण बिगार्दैछन्। गरिब गुरुवाको घर कटेरो भत्काउँदैछन्, जलाउँदैछन्। ठेगान लाउनु पर्यो। कतै सम्म मैदान छ, सिँचाइ छैन। कतै बस्तीमा खाने पानी छैन। कतै अस्पताल छैन। कतै विद्यालय पुगेको छैन। कतै खान अन्न छैन। कतै जान बाटो छैन। कतै कसैले बाटो दिँदैन, छेक्छ, रोक्छ। राज्यले यो रोकावट हटाउनु पर्यो। कसैले स्रोतमाथि मनपरी गरेको छ, कसैले छुनसम्म पाएको छैन। कानुन बनाई कन्ट्रोल गर्नु पर्यो, नियन्त्रित तुल्याउनु पर्यो। खेतीयोग्य जमिन मिचिँदैछ, मासिँदैछ। हरियो बाली झुल्ने फाँटमा बालुवा र सिमेन्टको सुक्खा घर बनाई खण्डहर पारिँदैछ। जमिन भुटिँदैछ। खोला नदी नालामा सिधै ढल हालेर विशाल जल राशि प्रदूषित पारिँदैछ। वन विकसित गर्नुपर्ने पहाड पर्वत भीर पहरामा खेती गर्न खोरिया फाँडिँदैछ, खनिँदैछ, खोस्रिँदैछ। तर उर्वर उपत्यकामा शहरीकरण र बस्ती विकासले उर्वराको हत्या गरिरहेछ। तर सरकार भने आवास विकास कम्पनी खोलेर शहरमा जागिर खुलाइरहेछ।
जता पनि सडक खन्नेले माटो बगाएर देशका पाखा नाङ्गो बनाउँदैछ। स्रोत भएर पनि समुचित विकास नहुँदा देश समस्यामा पर्दैछ। जनताले विकास मागेको छ तर राज्यले सन्तुलित विकास दिन जानेको छैन। धरातल स्रोत साधनको सदुपयोग गर्ने दिगो भविष्यमुखी विकास दिन सरकारले सकेको छैन। कोही आज एकहोरो विकासको रटान दिइरहेका छन्। सारा संसारलाई सिमेन्टिड गर्नुपर्छ, यो नै विकास हो भन्ने भ्रममा पनि छन्। आँगनमा सिमेन्ट, दैलामा सिमलमट्टी, गारामा प्लास्टर, भित्तामा ढलाइ, छानामा ढलान, सिमेन्ट पोतेर घर बनाए विकसित हुने, ढुङ्गा माटो काठ खरको घर बनाए अविकसित हुने सोचले संसार आज निदाइरहेछ। घर बलियो, सुरक्षित, स्वस्थ, सस्तो भन्नेमा गयो भने ऊ विकास विरोधी ठहरिन सक्छ। ठूला ठूला पुल, सडक, औद्योगिक क्षेत्र, कल कारखाना, कार्यालयमा धेरै मानिस जम्मा हुने हुँदा सिमेन्टको आवश्यकता पर्ला, बलियो बनाउनु पर्ला। तर एक परिवार बस्ने सामान्य घरमा स्थानीय स्रोतको प्रयोग गरी घर भवन निर्माण गर्दा सस्तो, सरल र स्वस्थ हुन्छ भन्दा कोही मान्दैनन्। वरिपरिको हरियाली, माटोको घरमा बस्दा आनन्द हुने र रमाइलो लाग्ने विषय आज पराईको कथा बन्दैछ। यसलाई विकासमा पछि परेको मान्छेको वचन भन्छन्, तर विदेशीहरू भने सिमेन्टिड सहरको खण्डहरमा बसेर सुक्खा निराशपनले डसेर यता आएका छन्। ढुङ्गा छापेको आँगनमा अचम्भित हुन्छन्, तर ढुङ्गे आँगन भएको बाजेको नेपाली आधुनिक विकासे नाति बडा बडा ढुङ्गा फोरेर गिटी पारेर आँगनमा ढलानको ढकनी हाल्दैछ, विकसित हुँदैछ। आज त सब कुरा विकासे, तिउन तरकारी विकासे, बयर जत्रा तिखर गोलभेडा को खाओस् को बचाओस्, बल जत्रा विकासे गोलभेडा, ठेलो जत्रा आलु, गाग्री जत्रा लौका, पृथ्वी जत्रा फर्सी, दुनियाँ यसकै पछि दौडिरहेछ। विकासे चीज भनेर अनमोल ठानेर किनिरहेछ। मल विकासे, दबाई विकासे, पशु विकासे, हलो विकासे, पकाउने भाँडै विकासे, फलै विकासे, फुलै विकासे, अन्नै विकासे, पकवान नै विकासे, खाई विकासे, दुधै विकासे, बट्टाको पोषणै विकासे, बुद्धि विकासे, मान्छे विकासे, ज्यान फुलेको छ तर मनमा माया, विचार, दया, करुणा, सृजनाको बिउ हाल्नै भुलेको, पोषणको भन्दा पिठोको प्रताप, पुत्लाको अवतार जस्तो आजको मान्छे देखिँदैछ। अब अंग्रेजी पढेर बाबु भन्छ मान्छे मोडर्न हुनुपर्छ, विकसित हुनुपर्छ। साइन्सले भनेको छ म्यान इज डेभलप्ड एनिमल, आई मिन्स मोडर्नाइज्ड। यसो भन्दै बाबुको ब्रुस जस्तो बाल, यन्त्रको जस्तो चाल, बोल्न भन्दा ठेल्न जान्ने, बोल्यो भने मुखै बङ्ग्याएर पान सुपारी चपाए झैं, सर्पले भ्यागुता समाए झैं वा वा बढी गर्ने, वाक्य नबोल्ने बोल्न बोल्ने, अर्थ नखोल्ने पढेको भन्ने तर नपढेको होइन छैन मात्र भनिरहने, एस्नो क्वेसनको वंश, विकसित शिक्षाको आधुनिक सभ्यता, फोन फेसबुकमै फूल फुलाउने, बिजुलीमै माया लाउने तोरी लाउरे छोराछोरी आज जन्मिरहेछन्। क्या विकसित बाबु, क्या मोडर्न नानी। लो विकास भो, शिक्षामा यति प्रतिशत उन्नति भो, परीक्षामा पासको पहरै चल्यो, डिस्टिङसनले त डाँडै नाग्यो, पढाइ त प्रकाण्डै भो, फल्ना बोर्डिङ त क्या दामी भो भनेर आज शहरमा हल्ला चलिरहेछ। यस्तै कृषिमा पनि विकासे बाली लगाएपछि मानो हुने ठाउँमा मुरी भो, वर्णशंकर विधि अपनाएपछि 5 माना दिने गाईले 15 माना दिन थाल्यो। अब दूध जति घिउ पो प्राप्त हुन थाल्यो। फलफुलले डाँडै ढाक्ने भो, परम्परागत कृषिमा त क्रान्ति नै भो, अद्भुत विकास भो, दुनियाँ यो सुनाइरहेछ। अब विकास हुन कहाँ बाँकी रह्यो र? बाटामा पनि विकासले धुलो उडाएको छ, घर घरमा सडक खनिएको छ, पुराना घरहरू भत्काएर नयाँ घर बनाउँदा मानिस शहरमा विकास भो भनिरहेको छ, तर सास फेर्न नपाएको बिर्सिएको छ। घाँस लिन जाँदा मोटरसाइकल चढ्न पाएकोमा मानिस मख छ, देश विदेश छिनमा पुगिएको छ, बिरामी हुँदा जीपले झट्टै अस्पताल झारेको छ, मर्दा मोटरले मसान घाटमा नै पुर्याएको छ। पुराना दिन गए, अब दुःखका दिन दूर भए, विकासले बसी बसी खान दिएको छ, आरामको जिन्दगी दिएको छ। विकास त वरदानै हो, विकास विरोधी को हुन सक्छ भनेर आजको जेनेरेसन मस्तमा रमाइरहेछ। वर्तमान विश्व विकासेको यो बसी सुख पाएर रमाएको छ, आजको आराम पाएर मख छ। पुर्खाले दुःख पाएको ठाउँमा आफूले स्वर्ग ओह्रालेको अनुभव गरिरहेको छ। भौतिक विकासले भवन भव्य भएकोमा रमाएको छ। पहिले मानिसहरू यसरी दुःख काट्थे, आज त दुःख दूर भो भनेर मनमनै हाँसिरहेछ।
अरू कोही भन्छन् आफू मात्र सम्पन्न भएर भो र आफ्नो घर मात्र बनाएर भो र व्यक्ति मात्र धनी भएर भो र राष्ट्र बनाउनु पर्छ भन्ने विकासवादीले अर्को आवाज उठाउँछ। हो भन्दै केही हुल विकासवादीको बाणीमा बाणी मिलाउँछन्। चीनले चमत्कार गरिसक्यो, भारतले भव्यता ओरालिसक्यो, अमेरिकाले अलङ्कार थप्यो, विश्व थर्कायो, नेपालको यो हरिबिजोग अब उठ्नुपर्छ, युवा देश विकासको जिम्मेवारी लिएर जाग्नुपर्छ, पसिना काड्नुपर्छ, यो देश उठाउनुपर्छ। गर्दा गर्दै एकजना चस्माधर टाई बहार कार सवार अंग्रेजी व्यवहार नामका अघि डाक्टर जडेका, एक दुई पटक देश छाडेका, पहिले पढाउने अहिले योजना बनाउने, तालिम दिन सिपालु ओक सबका थीम पेपर लेखेरै दामको दरबार बनाएका विदेशीलाई पनि सिकाउने, क्लासिकलमा मोडर्नाइजेसन मिसाउने गजबका दिग्गज द्रष्टा देश निर्माता योजनाविदलाई सरकारले राष्ट्रिय योजना आयोगको अधिपति बनायो। 5 तारे भोजनालयमा भेटघाट भो, प्रोजेक्टरमा प्रेजेन्टेसन, डेभलपमेन्टका सो मेनी डाइमेन्सन्स। आहा, सुन्दै संसार स्वर्ग भन्दा माथिल्लो कोटीमा पुग्ने, नेपाल अब धरातल भन्दा माथि उठ्ने भो, माटोमा टेकेर कोही मान्छे बस्न नपर्ने भो। कस्तो कल्पना, कस्तो योजना, सपना जस्तो स्वैर कल्पनाले अब धरतीमा ओर्लनु पर्ने भो। योजनाविदको दृष्टि अघि कसको के चल्दो रहेछ र रावणको लङ्का भन्दा यो देश बढी लब्धित हुने भो। अमेरिका, अस्ट्रेलिया, जापान, जर्मनी गएकाहरू उताको नागरिकता लिनु नरक जानु जस्तो हुने भनेर नेपाल आउन लालायत हुने भए योजनाको यो तुजुक विकासको चमकदार चमत्कार विश्वमा अन्त कहाँ। नेपाली विकास योजना सडकमा सुन ठोक्ने, शिरमा हिरा बोक्ने, बादल लागे पनि आकाश छेडेर घाम झार्ने, गर्मी भए पानी पार्ने, लोकमार्गमाथि लेकमार्ग बनाउने, लेकमार्गमाथि देवमार्ग बनाउने, दुधमा नुहाउने, हिउँमा ऐना हेर्ने, अमृतको भोजन गर्ने, मान्छे कोही बुढो नहुने, सबै वैशालु भइरहने, माया लाइरहने, प्रेमको कुतकुतीले कहिल्यै नछाड्ने, 16 वर्ष सधैँ रहिरहने, षोडशीको सेवा पाइरहने, घर दरबार सधैँ उज्यालो झलझलाकार रहिरहने, पानीका फोहरा झरिरहने, फूलको सुगन्ध आइरहने, कतै जान परे आँगनमै विमान बस्ने, चढ्ना साथ उडेर अन्तरिक्षसम्म पुग्ने, ताराको फुलबारीमा बसेर फोटो खिच्ने, 100 थरीका व्यञ्जनको भोजन गर्ने, नक्षत्रसँग नाना तरहका क्रीडा गर्ने, अन्तरिक्षमा पौडिने, ब्रह्माण्डमा दौडिने, आकाश गंगामा नुहाउने। नेपाल त अब नभको नाभि बन्ने भो। केप केनेडी भेक्नोरको मुख्य कार्यालय नेपालमा सर्ने भो। खप्तडबाट खमखण्डमा जाने भर्याङ हुने भो। विकासको ज्ञान विश्वले नेपालबाट लिने भो। अमेरिका दोस्रो हुने भो। रसिया पछि लाग्ने भो। चीन 3 छक पर्ने भो। भारतले नेपाललाई भव्यताको भूमि भन्ने भो। जापानले नेपालसँग साइनो लाउन आउने भो। संसारको विकसित सदरमुकाम नेपाल नै हुने भो। यो कुरा चलिरहेको थियो जब झ्याप बिजुली गो, विकासे बाबुको प्रोजेक्टरको लीला बेपत्ता भयो। बाहिर निस्केर 5 तारेको पालबाट हेर्दा बागमतीमा ढल बगेको बगैँचा गन्धले नगर बसिसक्नु छैन। नदी किनारका घरमा दुर्गन्धले नरक ल्याएको छ। हरक्क होला झैं भएको छ। वर्षभरि कर्मचारीले खोला बढारे तर फोहोरको तर लाग्न नछाडेपछि प्रचारका मुखियाहरू मुख धोए झैं गरेर भागे। नुहाएको नाटक गरेर आफै पाखा लागे। पार लाउँछु भनेकाहरू हार खाएर गए। विकास गर्छु भनेकाहरू केही कमाएर कुना पसे। देशवासी भने आज सोध्दैछ के हो विकास प्रश्न गरिरहेछ। प्राध्यापकहरू परिभाषा सुनाउँछन्। आज भन्दा राम्रो हुनु विकास हो। अझ सुविधा थपिनु विकास हो। सबै चिजको पुगी सरी हुनु विकास हो। कोही धनी कोही गरिब नहुनु विकास हो। केही भौतिकवादी दार्शनिक बोले द्वन्दात्मक भौतिकवाद नै विकासको जग हो। प्रगतिशीलता विकास हो। वस्तुवाद विकास हो। रेभोल्युसन हो। विद्रोह पनि विकास हो। एभोल्युसन भन्दा माथि गएर रेभोल्युसन गर्नु पनि विकास हो। विद्रोह पनि विकास हो। विनाश पनि विकास हो। विनाशबाटै विकास हुने हो। विनिर्माण उत्तर आधुनिकवाद पनि विकासकै चरण हो। पुँजीको स्वामित्व लिने, केही मालिकको समय सामन्तवाद, पुँजीको सामाजिकीकरण गर्ने पुँजीवाद र पुँजीवादको प्रगतिले दिने पुगी सरी साम्यवाद हो। यो नै अन्तिम विकास भन्ने भौतिकवादी दार्शनिक आए अर्थ लाए। दुनियाँले त्यति बुझ्न सकेन। यस्तै कथन दर्शन दिग्दर्शन गन्थन मन्थन पढेर केहीले देशमा विकासका योजना बनाए। मुलुकलाई सम्पन्न बनाउने खाका देखाए। पुल बनाउने, बस्ती बसाल्ने, पर्यटक बोलाउने, खेती बढाउने, बाबु नानी पढाउने आर्थिक योजना आयो तर मुलुकवासीले कहिल्यै पनि अघाउन्जेल विकास खान पाएन।
अझै उसले माग्दैछ विकास चाहियो, भोट माग्न जाँदा विकास मागेको छ, मन्त्री भ्रमणमा जाँदा विकास मागेको छ, ठुल्ठुला पदाधिकारी कर्मचारी जाँदा प्रगति मागेको छ, मेरो छोरो सिडिओ भएको छ, जिल्लामा विकास गर्ला नि, मेरो छोरो अस्ट्रेलिया गएको छ, गाउँमा विकास ल्याउला, पैसा देला, मेरी छोरी जर्मनीमा पढेकी छे, गाउँघरमा सुख ल्याउली भनेर दुनियाँ दो बाटोमा बसेर विकास आउने गोरेटो हेरिरहेछ, पर्खिरहेछ, उतै आँखा ओछ्याइरहेछ। अब दिने विकास के? जनता विकास विकास भनेर स्यास्या गरिरहेको छ, प्राणै छाड्ला झैं भइसकेको छ। विगतका विकासले उसलाई पुगेको छैन। नेपाल र नेपालीजन विकासको पोषण नपुगेर कृष बनेको छ, सुकेर ख्याउटे भएको छ। उताबाट आउने सेता काला मान्छे देख्यो भने ओहो यी त विकसित भनेर तिनकै पछि लागेको छ। विकास विकास भन्दा भन्दै नेपाली मानिस विकासकै लागि विकासकै प्यासमा पागल होला जस्तो भइसकेको छ। उसलाई अरू केही चाहिएको छैन, मात्र विकास चाहिएको छ। तर देश र देशवासीलाई विकास दिन सक्ने, दिनुपर्ने राज्य वा सरकार विकासको बाटोमा अलमल छ। प्राथमिकता के हो केही चिन्न सकेको छैन, निधो गर्न सकेको छैन। के विकास गर्ने? प्रधानमन्त्री जहाँ गए त्यसैलाई पहिलो प्राथमिकता दिने भन्छन्, केही गर्दैनन्, मात्र उद्घाटन, शिलान्यास, 5 मिनट भाषण, प्रतिबद्धता व्यक्त। देश उस्ताको उस्तै, मन्त्रीले विकास गरेर देश विकसित हुन सकेको छैन। जनता खोल्सामा पुल खोज्छ, बारीमा सिंचाई खोज्छ, बाटामा सुरक्षा खोज्छ, वनमा संरक्षण खोज्छ, घरमा सुरक्षा खोज्छ, अस्पतालमा सुव्यवस्था खोज्छ, स्कुलमा परिपाठ खोज्छ, यातायातमा खतरा रोक्ने विधि खोज्छ, पर्यटनमा सबैको पहुँच खोज्छ, स्वदेशी उत्पादनको उपभोग खोज्छ, हिमाली हावापानीको उपज खोज्छ, भूखण्डको भाषा अनुसार प्रगतिको पथ खोज्छ, पूर्व पश्चिम राजमार्ग झैं पहाडी मार्ग, लेकाली मार्गको माग गर्छ, मातृभूमिको भाव अनुसार विकासको बिहानी बोलाइरहन्छ। तर केही सोझा सज्जनहरू जनताको माग अनुसार विकास गर्नु पर्ला भनेर सुझाव मात्र दिइरहन्छन्। हिमालमा पर्वतारोहण भन्दा पदयात्रा चलाउनु पर्ला, पर्वतीय पर्यटनको स्थायित्वका लागि आरोहण भन्दा पदयात्रा पवित्र छ, चढेर भन्दा पढेर गरिने पर्यटन उत्तम छ, सुरक्षित छ। यसो गर्दा हिमालको हिउँ टम्म जमेर रहला, हिमस्खलन भई ज्यान जाने खतरा नहोला। बढ्दो तापले हिमाली क्षेत्र पग्लिएका बेला त्यहाँ मानवीय गतिविधि बढाउन उत्तम नहोला। तल नदी किनारमा कुम्भ मेलाको स्नान चलेको छ, तर माथि जलको जननी हिम राशिमा बासी फोहोर फालेको छ। मानिसले अनेक कुराहरू विस्थापन गरेको छ। संस्कृतिमा कस्तो खिया पर्ला ख्याल कसैले गरेको छैन। हिमाली हिमरेखा तल लेकाली वनस्पतिको घेरा बनाउनु छ। वन नै विश्व ताप जोगाउने उत्तम कवच हो। ग्लोबल वार्मिङको गोष्ठी गरेर दाम दुहुन पल्केकाहरूले हिमानी जोगाउन वृक्षको बार बनाउनु पर्ने सिकाउनु पर्ला। आज समस्यालाई उचालेर खतराको खैँजरी बनाई बजाएर दाम झार्ने दारुणहरू विकासवादी बनेर हिँडेका छन्। विश्वका अनेक कुनामा पुगेर यसलाई भजाइरहेछन्। पर्वतीय पर्यटनको लाभ लिनेहरू 1-2 जना मात्र छन्। हिमाल आरोहणमा सारा हिमचुलीहरू खुला गर्ने फरमान गर्छन्। उनीहरूले जे मागे त्यही दिन्छन्। मागे जति दिएर उनीहरूका बीच सम्बन्ध गाँसेर केही मोहमा परेका छन् जस्तो महसुस भइरहेछ। पदयात्राले घर घरमा पर्यटक पुग्छन् र प्रत्येकले केही न केही प्राप्ति भेट्टाउँछन्। आफ्नै पर्वतले दिएको देनमा दुनियाँ थोरै भए पनि रमाउँछन्। आरोहण सीमितले मात्र गर्छन् र केही सिपालु व्यक्तिले मात्र तिनीहरूबाट आर्जन गर्छन्। तर पदयात्रा सबैको आर्जनको स्रोत बन्न सक्छ। हिमाल तल वन क्षेत्रको घेरा बचाउनु छ, बनाउनु छ, बढाउनु छ। जडीबुटी शैल सुधा उमार्नु छ। अमृतको भूमि बनाए हैम क्षेत्र। विश्वमा तपोभूमि, ज्ञान भूमि, शान्त भूमि, आरोग्य आश्रम बनाई विश्वलाई यसैतर्फ आकर्षित गर्नु छ। पहाड चढेर जिते मैले, फल्नाको देशमा मैले पाइला टेकेँ, त्यो भूमिलाई पनि मैले कुल्चे, त्यहाँ गएर मैले टाउकोमा ठडिएँ भनेर पराजित गर्ने मनसायले आउनेहरूलाई भन्दा पदयात्रा गरेर पर्वतलाई सम्मान गर्ने व्यक्तिहरूको आगमन आमन्त्रित गर्नु छ। तर विधिपूर्वक पूर्वीय साधनाको शिक्षा सिकाएर मात्र माथि लानु छ। हिमाल यो हो, जल यो हो, पर्वत यो हो, शिर शिरमा हाम्रा देवी बसेका छन् भन्ने आदर्श सिकाएर उनीहरूलाई हाम्रो सभ्यताप्रति अनुगृहित बनाउनु छ। सभ्यताप्रति नतमस्तक हुने तुल्याउनु छ। यो विश्वको उत्कृष्ट भूमि हो भनेर विश्ववासीलाई भन्नु छ। यो अध्यात्मको अध्ययनशाला तपोभूमि भनेर छनौट गरी लानु छ। यो हुल्लरी गरेर हल्ला गरेर भोगको भान्सा गर्ने भूमि होइन।
भोग वासनाको भुँडी सुताउने गद्दाको भद्दा ओछ्यान होइन भनेर पश्चिमाहरूलाई पढाउनु छ। यो त भाव भूमि हो, भगवानको भवन भएको भव्य प्राकृत शैल सदन हो। यहाँ जान सानो तर शान्त बलियो सडक बनाउन सकिन्छ। पुरै हिमालयको 8 काठमा साना सुरक्षित माइक्रोबस चलाएर पर्यटन विकास गर्न सकिन्छ। कोही रमेर फर्कलान्, कोही हिमपुरमा पुगेर साधनारत रहलान्। तिनको यातायात चलाउन सके हिमालयले हामीलाई हातमा हात हिरण्य दिनेछ। हिमालय तलको लेक मार्ग मुनि लोक मार्ग वा पहाडी मार्ग बनाएर डाँडा काँडा उपत्यका नदी बेसी खोच खर्क चौर ठुला बस्ती साना बजार पर्वतीय केन्द्र महत्त्वपूर्ण नाका जोडेर जनतालाई पहाडै पहाड पूर्व पश्चिम जाने अवसर दिन सकिन्छ। थुम्काको बस्ती र बेसीको खेतीपाती गरेर खाने पहाडी सभ्यतालाई पुनः विकसित गर्न सकिन्छ। यस खण्डमा सुन्दर खुला र सुरक्षित बस्ती विकास गरी दुनियाँलाई शिखर हावापानीमा रहन सिकाई स्वस्थ बनाउन सकिन्छ। बाढी पहिरो डुबान लगायतका समस्याले जनताको घर बिग्रिएर ठुलो क्षति बेहोर्नु परेका बेला सुरक्षित स्थानमा बस्ती विकास गर्ने विधि सिकियो भने वर्षा लागेपछि रुनुपर्ने स्थिति आउँदैन। धेरै अस्पताल खोल्नुपर्ने दरकार पर्दैन। पर्वतीय पाखाको अन्न आहार पहराको पानी शीतल सफा वायुमा बसेका जनता विश्व थर्काउने गोर्खाली बन्नुमा यसै धरातलको धर्म छ, स्वास्थ्यको अर्थ छ। यो धर्म धान्नु पनि वर्तमानको विकास हो। यसमा सरकारले भाषण होइन व्यवहार गरोस्, यो नै उत्तम विकास हो। यो भूभागको सर्वोत्तम विकास शिक्षा पनि हो। चिसो शीतल हावापानी भएको स्थानमा विद्यालय विश्वविद्यालय स्थापना गरेमा शीतलतासँगै शिष्यले शिक्षा लिन्छन्, शान्त रहन्छन्, शान्तिको सन्देश भेटाउँछन्, यस भूमि अनुसारको शिक्षा पाउँछन् र नेपालमा पढेका बुद्धका सन्तान शिष्यहरूले संसारमा शान्तिको सन्देश पुर्याउँछन्। यो क्षेत्र अनेक वृक्ष वनस्पति खेतीपाती फलफूल जीवजन्तुको रम्य भूमि भएकाले अनेक उद्यान पनि विकास गर्न सकिन्छ। यहीँबाट जडीबुटी लगेर दक्षिणको भारतमा गर्मीमा परेर लडेका देवताहरूलाई हनुमानले बुटी खुवाएर उठाएको, जगाएको, बचाएको प्रसङ्ग छ, जसले गर्दा यो हिमाल अमरत्वको स्तम्भ हो भन्ने लाग्दछ। यसलाई विकसित गरी विश्वलाई पहाडी खण्डको प्रसाद पाहुर पठाई आर्जनको आयतन बढाउन सकिन्छ। यो धरालाई वसुन्धरा बनाई विश्वलोकमा पृथक विकासको आस्वाद दिन सकिन्छ। पहाडी खण्ड तल महाभारत पर्वत छुट्ने खण्डमा अनेक दून उपत्यकाहरू छन्, भावरका मैदानहरू छन्। त्यस तल चुडा शैल चुरे पर्वतको काखमा नदी तटको अवशेष तीर तोरित तराईको तरल पूरित रसदार उर्वर भूमि छ। गर्भमा पानी बोकेर बसेको यो तरलताको रसदार भूमि अनेक खेती खजाना दिन सक्षम छ। ठुला वन वृक्ष बढ्छन्, विशाल नदी बग्छन्। यी नदीको पानी महाभारत पर्वतको काठमा नहर बनाई पूर्व पश्चिम राजमार्गसँगै फैलाउने हो भने तराईको अन्न भण्डार पूर्ण हुनेछ। पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गको नाम फेर्न खोजेर होइन, यसै राजमार्गको किनारमा पुरै पूर्व पश्चिम विशाल र लामो नहर बनाएर तराईलाई हराभरा बनाउन सिक्नु छ। यसमा अर्को अलङ्कार थप्नु छ। राजमार्गको किनारमा जलको अर्को नीलो रेसा बग्यो भने यो कति सुन्दर देखिनेछ। भारत नदी जोडको विकासमा ध्यान दिन्छ, तर नेपाली जन मात्र नारा लगाइरहन्छन्। अब नारा लाउनेहरू नदीको नीर नहर बनाई भूमिमा फिजाउने कर्ममा जुट्नु छ, ठुल्ठुला योजनामा हात हाल्नु छ। आज 2 पैसा माग्यो, नदीको किनारमा ग्याबिन भर्यो, वर्षामा सबै बगायो, कसैले आँसु पुछ्यो, कसैले फेरि तार माग्यो। वर्षेनी लाखौं रकम लगातार गइरहेछ। पुरै उत्तर दक्षिण पसारिएको नदीमा बाँध हाल्ने पैसा व्यर्थमा बगर भोरेर ग्याबिन भरेर बगिरहेछ। यो वृत्ति रोकेर स्थायी उन्नतिमा लाग्नु छ। दक्षिणतिर गाँसिएका नदीमा जहाज चल्न सक्छ, बन्दरगाह बन्न सक्छ, बनाउनु पर्छ। सम्मो भूमिमा सबैजना जुट्न सक्छन्। सम्मेलनको सदरमुकाम बन्न सक्छ, व्यापारको केन्द्र बन्न सक्छ, कृषिको उत्पादनमा आधारित उद्योग चल्न सक्छ, वनको वनस्पति र जडीबुटीको प्रशोधन केन्द्र स्थापना हुन सक्छ। तराई हर तरहले धेरैलाई धान्न सक्छ, परपर जाने मार्ग बन्न सक्छन्। पूर्व पश्चिम झैं तल माथिका नाका मार्ग नदीको किनारै किनार बन्न सक्छन्। व्यापारको तरक्की हुन्छ, विश्व व्यापारको घाट बन्न सक्छ।
तर यसलाई व्यवस्थित बनाउनु आवश्यक छ। कता कृषि, कता आवास, कता व्यापार, कता उद्योग निध्याउनु पर्छ, मिलाउनु पर्छ। आजको भद्रगोललाई सामेल गरी मिलाएर कित्ता छुट्याउनु पर्छ। आज देशले मुख्य गरी 3 विधामा ध्यान दिनु आवश्यक देखिन्छ। पहिलो, इन्धनको आपूर्ति। इन्धन मुलुकको ठूलो समस्या बनिरहेको छ। ट्याङ्करले इन्धन आपूर्ति गरेर खेपेर खर्चिलो र अविकसित विधि गरिएको छ। खतरा पनि मोलिएको छ। विश्व बजारबाट इन्धन किनेर पाइपलाइनबाट देशका मुख्य शहरमा पुर्याउने काम गर्नु आजको आवश्यकता हो। देशमा जैविक इन्धन वा पेट्रोलियम पदार्थको खानी छैन, तसर्थ मुख्य मार्गमा बिजुलीबाट चल्ने रेल वा बस सञ्चालन गर्नु, जलस्रोतको उपयोग गरी छिटो आवश्यक मात्रामा बिजुली उत्पादन गर्नु आजको आवश्यकता हो। गृहस्थ्य उत्पादनमा जनतालाई नै जगाई ससाना खोलामा आफै बिजुली उत्पादन गर्न लगाउनु छ भने ठूला औद्योगिक प्रयोजनका लागि उद्योगी स्वयंलाई लगाउन सकिन्छ र अन्य ठूला आयोजनाहरूमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहयोग जुटाउन सकिन्छ। दोस्रोमा, कृषिमा विशेष विधि अपनाउनु छ। देशको परिचय कृषि प्रधान छ, तर मुलुकले विदेशबाट चामल ल्याई खान बाध्य छ। फलफूल तरकारी उतैबाट आयात गरेर खाइएको छ। अरूको भूमिबाट ल्याइएको अन्न खाँदा विचार पनि उतैको बन्न जान्छ, स्वदेशको माया कहाँ। यसका लागि कृषि भूमि निर्धारण गर्नु छ। उर्वर भूमिमा बस्ती बसालेर ठूलो भूल भइसकेको छ। खुट्टामा बन्चरो हानिएको छ। पानी लाग्ने सम्मो, खेती गर्न सहज, फराक, एकीकृत रूपमा धेरै बाली लगाउन सकिने भूमिलाई कृषि क्षेत्र घोषणा गरी त्यहाँ अन्य कर्म गर्नेलाई कानून बनाई दण्ड गर्नु आवश्यक छ। जग्गा दिँदा पनि कृषि प्रयोजनका लागि मात्र दिने बनाउनु छ। संघीयताका सीमा रेखा बिस्तारै बनाए पनि होला, तर कृषि क्षेत्रको रेखा कोर्न बेर भइसकेको छ। खेतको ठूलो क्षति भइसकेको छ। अबको तत्काल विकास कृषि नभए युवा बेरोजगार घट्दैन। राज्यले अन्य क्षेत्रमा रोजगारी दिन नसक्ने भएपछि कृषिमा प्राथमिकता दिनै पर्छ। यो नै लोक कल्याणकारी विकास हो। कृषि देशको प्रमुख विकास बनाउनु छ। अर्को वा तेस्रो प्राथमिकता भनेको जंगल हो। जंगलले एकातिर कार्बन व्यापारबाट रकम तानेको छ भने अर्कातिर जडीबुटी बेचेर जनताले केही दाम कमाएका छन्। तर वनमा जडीबुटीको अति दोहनले ती प्रजाति मासिने खतरा छ। नेपालबाट लगेको जडीबुटीले नेपाली कम धनी हुने र विदेशी बढी धनी हुने अवस्था छ। जडीबुटी प्रशोधन केन्द्र खोल्न सकेमा वन पैदावारले नेपाली जनतालाई धनी बनाउनेछ, अमीर बनाउनेछ। वन प्रशासनले यसमा ख्याल गरी खेतीको अवधारणा ल्याउनु पर्छ। वनले कृषिमा प्रत्यक्ष साथ दिन्छ भने पर्यटनमा वनकै भूमिका हुन्छ। निकुञ्ज, जीवजन्तु, वन विहार सबै जंगलकै देन हुन्। वन संरक्षण वर्षा पनि वनकै वरदान हो। विश्वमा नेपाल वनको शीतलता, स्वच्छ शान्त वातावरणको देश भनेर चिनिनुमा जंगलको हात छ। आज वन क्षेत्र अतिक्रमणमा परेको छ। बसाई सराई, राजनीतिक सुकुम्बासी, स्थानीय विकासको नाममा हुने सडक निर्माण, मठ मन्दिर, खेल मैदान, अस्पताल वनकै भूमिमा जाने चर्चिने र वनको क्षेत्र अतिक्रमण गर्ने गरेकाले पनि वनको भूमि घट्दो छ। वन मास्ने बेच्नेकै मतिमा चल्ने भ्रष्टताले पनि वन विनाश भएको छ। यो विकासको प्रतिगमन जस्तो लाग्दछ। यी 3 प्राथमिकतालाई राज्यले मूल कर्म बनाउनु पर्छ। आजै त्यसमा लाग्नुपर्छ, लगाउनुपर्छ। यो नै लोक सेवा, लोक कल्याण, लोकोन्नति हो, लोकतन्त्र हो। लोकतन्त्र भन्ने तर लोकलाई कुनै आलोक नदिने व्यवस्थामा जनता अडिएर बस्दैन। शब्दको शासन मानेर बस्न अबको जनता सक्दैन। अन्य विकासमा राज्यले जनताको सुरक्षालाई ज्यादै संवेदनशील विषय बनाउनुपर्छ। आज नेताको अघि पछि सुरक्षाका लागि गुड्ने गाडीहरू छन्। नेतालाई जोगाउने अनेक उपायहरू छन्, तर जनता भने खतरामा परेको छ। जनताप्रति गैर जिम्मेवार नेता नेपालीका आफन्त हुन सक्दैनन्। निदमा चल्ने बेहोस बाबुहरू नेपाली जनताका अभिभावक हुन सक्दैनन्। दक्षिण कोरियामा पानी जहाज दुर्घटनामा उद्धार ढिलाइ भएको गुनासो आउँदा प्रधानमन्त्रीले राजीनामा दिए, तर नेपाली नेता वरिपरिका मान्छेलाई धकेल्दै अठ्याउँदै हिँड्छन्। यसमा जनतन्त्र लोकतन्त्रको ठूलो उपहास देखिन्छ। फोस्रो भाषण गरेर मात्र लोकतन्त्र हुँदैन, यो सर्वथा अन्धता हो। राज्यले जनताको जीव धनको
जिम्मेवारी लिनुपर्छ। तर आज सार्वजनिक यातायातका साधनको दुर्घटनामा कैयौं जन मरिरहेका छन्। मान्छे मारिएर व्यवस्था बदलिने भए सवारी दुर्घटनामा गणतन्त्र होइन साम्यवाद आउने गरी जनताको ज्यान गइसकेको छ। सवारी शहीद धेरै भइसकेका छन्। तर राज्य रमिता हेरेर बसेको छ। जिम्मेवारी बोध गर्दैन, खोज्दैन, सोध्दैन, बुझ्दैन। सार्वजनिक सवारी यस्तो अव्यवस्थित देख्दा सरकार चुक्क बोल्दैन। जनता जोखिममा यात्रा गर्न बाध्य, तर नेता भने राज्यले दिएको सवारी सेवा लिएर हिँडेको छ। सार्वजनिक यातायातमा जनता चढ्ने सवारी सेवा राज्यले नै चलाउनु पर्ने हो, तर यसो गर्न सकेको छैन। जनतालाई सुरक्षित रूपमा घर लाने र ल्याउने जिम्मेवारी राज्यको नै हो। जनताको ज्यान जोगाउने पूर्ण जिम्मेवारी राज्यले लिनुपर्छ। तब पो लोकतन्त्र, नत्र जनताले ल्याएको लोकतन्त्रको लाभ केवल नेताको मस्तीको महल बन्न सक्छ। आज लोकतन्त्र देशवासीलाई आएको छैन, कसैलाई मात्र आएको छ। मुलुकमा उदाएका नयाँ मुखियालाई मात्र आएको छ। सामान बोक्ने ट्रक निजीले चलाए पनि हुन्छ, तर जनता सवार हुने सवारी सरकारले नै चलाएर सेवा दिनुपर्छ। देशमा अनेक सुरक्षा संगठनहरू छन्, उनीहरू खाली पनि छन्। टुँडी खेलमा नाचगान गरेर नाचेर राष्ट्र प्रमुख र अन्य व्यक्तिले रमाइलो गरेर बस्नुभन्दा दुःख दुर्घटनामा परेका जनतालाई जोगाउने उपाय गर्नु लोकतन्त्रको अर्थ हुन सक्छ। यातायातमा जनताले ठूलो रकम तिरेको पनि छ, यो राज्यको प्रत्यक्ष आय हुन सक्छ। यातायात सेवा, स्वास्थ्य सेवा र शिक्षा सेवा राज्यले नै जनतालाई प्रत्यक्ष रूपमा दिनुपर्ने सेवा हो, लोक कल्याण हो। निशुल्क नसके शुल्क लिएर भए पनि व्यवस्थित शिक्षा, स्वास्थ्य र यातायात दिनुपर्छ। यी तीन सेवा राज्यले नै सञ्चालन गर्नुपर्ने विषय हो। तब पो राज्यलाई जनताले अभिभावक मान्छ, नत्र त शोषक भन्छ। तब पो राज्यप्रति जनता जवाफदेही भन्छ, नत्र शासक भन्छ। तब पो राष्ट्रिय एकता मजबुत हुन्छ, नत्र त मालिकको मर्दन मात्र सम्झिरहन्छ। राज्य जनताको मालिक होइन, माता पिता हो, यो भावना राजा जनकमा थियो, उनले दिएका थिए। यस्तो राज्यको आदर्श भएको भूमिमा अरूको राज्य व्यवस्था सिक्नु छैन, आफ्नै पुर्खाले दिएको दर्शन खोज्नु छ। त्यही अनुसार लोकतन्त्रको लय जनतासम्म पुर्याउनु छ। विकास भनेको भौतिक उन्नति र सुख मात्र होइन, तिनको न्यायोचित व्यवस्थापन हो। मानिस राज्यमा भौतिक सुखले मात्र रमाउने प्राणी होइन। न्याय, आपसी माया, प्रेम, ज्ञान, त्याग र साथ सहयोग जस्ता भावनाले धनी भई शान्त रहने सचेत जन हो। मानिस भौतिक रूपले सुख भएर होइन, मनभित्र, आत्मभित्र आनन्दित भएर रमाउने प्राणी हो। खाएर होइन, उत शिर उठाएर हँसिलो मुहार लाएर स्वतन्त्र भएर बाँच्ने प्राणी हो। खोला तर्न पुल चाहिन्छ, यो भौतिक विकास नकार्न सकिन्न। तर त्यो पुल तरेर पारीका गाउँले माथि आक्रमण गर्ने, लुट्ने, जित्ने अमानवीयता विकासको लक्ष्य हुनु हुँदैन। नेपाली जन त्यसलाई विकास मान्दैन। यस्ता विकासका साधन उसले खोजेको छैन। उसले त मानिसलाई गाँच्ने विकासका पूर्वाधार खोजेको छ। हँसाउन सक्ने, एक आपसमा मिसाउन सक्ने, जुटाउन सक्ने साधन खोजेको छ। हाम्रो विकासले पूर्व र पश्चिमलाई जोड्छ, भित्र र बाहिरलाई गाँच्छ, पर र वरलाई एकै मञ्चमा जुटाउँछ, पदार्थ र आत्मालाई सँगै देख्छ। तर आत्मा अगाडि अनि पदार्थको पथ पछाडि गरेर नेपाली विकास, उत्थान र प्रगति अघि बढिरहोस् भन्छ। यो क्रम बिगारेमा यस हिमाली देशमा विकास विकृत हुन सक्छ, विनाशमा जान सक्छ। आत्माको आँखा अगाडि र पदार्थको सहारा साथी लौरो पछाडि गरेर हिँड्ने यात्रा नै हिमाली विकासको यात्रा हो। हिमाली सभ्यताको वास्तव र सन्तुलित विकास हो। यो यात्रामा तगारो हाल्ने एकहोरो भौतिक विकासको चिच्याहाट हामीलाई चाहिएको छैन। जंगलमै बसेर पनि सर्वको मंगल गर्ने सोच भएका अग्रजलाई आकाशमा पुग्न विमान चाहिँदैन। हामी बाँसको लौरो टेकेर अग्ला भएका होइनौं। हाम्रो उचाइ आत्माबाट उठेको हो, विमान चढेर उठेको होइन। छाप्रामा पनि भवनको भव्यता पाउने दृष्टिबाट बनेको छ। हिमाली हैम सभ्यताको विकास भनेको प्रकृतिको साथमा रहेर पदार्थको सन्तुलित प्रयोग गर्नु हो। परमार्थ नभुली पदार्थको प्रयोजन जान्नु हो। प्रकृति र पदार्थ बीचको प्रयोगको मात्रा मिलाउनु हो। वस्तुको विकासले आत्मविकासको बाटो अवरोध नगर्नु हो। आत्माको उज्यालोलाई कुनै वस्तुले अवरोध नगर्नु, नछेक्नु र अन्धकारमा नलैजानु पूर्वको विकास हो। त्यसैले भनिएको छ
तमसोमा ज्योतिर्गमय। श्रद्धेय श्रोतावृन्द, विकासको बाटो खन्ने मेसो आजलाई भने यति नै। जगत विकाससँगै आत्मविकासको आरोहण गर्ने यात्रा थाल्नु यस प्रस्तुतिको सार्थकता हो, प्रेरणाको प्रयास हो। बाहिरको विकासले मात्रै मानिसको हर्ष, खुसी र प्रसन्नता पूर्ण हुँदैन, स्थायी हुँदैन, दिगो हुँदैन। दुनियाँमा भएको द्रव्य विकास 2 दिनको क्षणभङ्गुर विकास हो। हिजोको भव्य भवन आज क्षणभरमा भूकम्प आदिले भताभुङ्ग पार्न सक्छ। त्यही अन्तिम विकास भन्ने भ्रममा परेकालाई रुवाउन पनि सक्छ। तर भवन त क्षणिक भव्यता हो, आयोजन हो, आएको वस्तु हो, क्षणिक हो। भौतिक विकास पाउना हो भन्नेहरू जगतको विकास अविकासमा समान रहन्छन्। बिग्रिएको भन्दैनन्, भत्केको भन्दैनन्, नाश भएको ठान्दैनन्, यो त परिवर्तन भन्छन्। यही भावभूतिका साथ आजको प्रस्तुति यही सकिन्छ। सुन्ने श्रोतामा धन्यवाद भन्दै हवस्, म नारायण भण्डारी यस बसाइबाट बिदा हुन्छौं। नमस्कार। केवल वस्तुको विकासले मात्र ऐठन दिन्छ, आत्मविकासले भने आकाशसम्मको अवकाश।